धौलागिरी अस्पताल को खानेपानी को संकट अब डीप बोरिंग प्रविधि समाधान करने अस्पताल में 24 घंटा पानी चाहिने भएपनि बागलुंग नगर खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाले वितरण गर्ने पानी अपर्याप्त भएपछि वर्षौंदेखि पानी को समस्या झेल्दै आएको थियो। तर अहिले बोरिंग प्रविधि मार्फत पानी तानिएपछि समस्या सुलझिने भएको छ। त्यो डिप बोरिङबाट प्राप्त पानी आइसकेपछि र त्यसपछि हाम्रो त्यो जुन पाइपिङको कामहरू पनि सकिसकेपछि जुन पानी आउँछ त्यसले हामीलाई सरसफाईको क्षेत्रमा त ऐतिहासिक काम हुने नै छ। त्यो बाहेक हाम्रो क्वार्टरमा बस्ने हाम्रो डाक्टरहरू नर्सहरू अरू स्वास्थ्य कर्मीहरूलाई पनि त्यसले सपोर्ट पुर्याउनेछ। गण्डकी प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयको 40 लाख बजेट योजना अन्तर्गत डिप बोरिङको काम भएको हो। उक्त योजना अन्तर्गत अस्पतालले आवश्यक पर्ने पानी दैनिक रूपमा आवश्यक पानी जमिन मुनिबाट निकालेर उपभोग गर्नेछ। स्वास्थ्य तथा सरसफाइका लागि आवश्यक पर्ने पानीको अभावमा काम गर्न कठिन भएको अस्पतालका कर्मचारीहरूको अनुभव छ। तर अब बोरिङको पानी प्रयोगमा आएपछि भने समस्या समाधान हुने अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शैलेन्द्र बिक पोखरेलले बताउनुभयो। ड्रिलिङ पद्धतिबाट जुन पानी निकाल्न सफल भएको छ यसले यो पानीको अभावलाई र यो अस्पताल व्यवस्थापनको लागि र उपचार व्यवस्थापनको लागि चाहिँ यसले त्यो अभावलाई चाहिँ पुरा गर्नेछ। कुल 40 लाख बजेट रहेको उक्त योजनाबाट अस्पतालले प्रति सेकेन्ड 2.78 लिटर पानी पाउने अस्पतालले जनाएको छ। 235 लिटर गहिरो खाल्टो पारी निकालिएको पानीले अस्पतालको पानीको समस्या हट्नेमा अस्पताल प्रशासन ढुक्क देखिन्छ। माउन्टेन टेलिभिजनका लागि बागलुङ सहकर्मी सुभाष आचार्यको सहयोगमा जिल्ला ब्युरो।